सुखी जीवनका लागि जान्नै पर्ने 4 विषय। पहिलो, लाभ के हो, आर्जन के हो, कमाई के हो, केलाई चाहिँ हामी लाभ भयो भनेर भन्छौँ। अलिकति धन सम्पत्ति पायो, आफूले भनेको जस्तो केही भयो, हामी त्यसैमा चित्त बुझाउँछौँ, लाभ भयो भनेर, फाइदा भयो भनेर। लाभ हो सन्तुष्टि। कुनै पनि कर्म गर्दा मलाई सन्तुष्टि आयो कि आएन, म सन्तुष्ट भएँ कि भएन, त्यता ध्यान दिने। यदि सन्तुष्टि भयो भने बुझे हुन्छ आज लाभ भयो, आज फाइदै फाइदा भयो। यदि सन्तुष्टि छैन भने लाखौं लाख आर्जन गरे पनि केही अर्थ हुँदैन। किनभने जीवनको सबैभन्दा ठुलो कमाई भनेकै सन्तुष्टि हो। जहाँ सुख लुकेर बसेको छ, जहाँ शान्ति लुकेर बसेको छ, आनन्द लुकेर बसेको छ, समृद्धि लुकेर बसेको छ। सन्तुष्टि सबैभन्दा महत्त्वपूर्ण। हरेक घटनाक्रम, हरेक उपलब्धि विचार गर्ने सन्तुष्ट भए कि भएन, र कमाई सन्तुष्टिको गर्नुपर्छ, सन्तुष्टिको लागि कर्म गर्नुपर्छ। सन्तुष्टि बिनाको उपलब्धिको केही अर्थ छैन। अब दोस्रो, उपलब्धि चाहिँ के हो त? कमाए भन्ने भाव चाहिँ के हो? आज केही आर्जन भयो, कमाई भयो, हामी वस्तुलाई कमाई ठान्छौँ। सबैभन्दा सुन्दर उपलब्धि भनेको मित्रता हो। आज नयाँ मानिससँग परिचय भयो, नयाँ व्यक्ति मित्र बन्यो, या कसैसँग घनिष्ठता बढ्यो, मित्रको पहिचान भयो। योभन्दा ठुलो उपलब्धि के चाहियो? धन सम्पत्ति ठुलो कुरा होइन, ठुलो कुरा मित्रता हो। मित्रहरू छन् भने धन सम्पदा आफै आउँछ। तर धन सम्पदा छ, कहीँ कतै मित्र छैन भने यो सम्पदा सदा टिक्दैन। यसले सुख दिँदैन, आनन्द दिँदैन, यसले प्रगति गराउँदैन, समृद्धि गराउँदैन। मित्रताले समृद्धि दिलाउँछ, समृद्ध बनाउँछ। जीवनको सर्वाधिक महत्त्वपूर्ण उपलब्धि भनेकै मित्रता हो। त्यसैले कमाई गरौँ मित्रताको। आज मैले कतिजनालाई मित्र बनाएँ, कतिजनासँगको मित्रतालाई मैले नवीकरण गरेँ, त्यता ध्यान दिने। मित्रता नै सम्पत्ति हो। अर्को, बुद्धि के हो? हामीलाई जे पनि जीवनमा प्राप्ति भएको छ, बुद्धिको कारणले भएको छ। आज हामी जो जहाँ छौँ, जुन तहमा छौँ, बुद्धिको कारणले छौँ। आजसम्म खाना लाउन पाएको छ, आफ्नै बुद्धिको कारणले पाएको छ।
मानिस जे जस्तो छ आफ्नो बुद्धिको कारणले छ। बुद्धि सर्वाधिक महत्त्वपूर्ण हो। बुद्धि भनेको के हो? चिन्तनशीलता नै बुद्धि हो। हरेक विषयमा चिन्तन गर्नुपर्छ, हरेक घटनामा चिन्तन गर्ने। राम्रो भयो नराम्रो भयो, भइसकेकोमा पनि चिन्तन। हुनेवाला छ सम्भावित योजनाहरू, भोलि गर्नुपर्ने कामहरूको विषयमा, त्यसमा पनि चिन्तन। तर हामी चिन्तन गर्दैनौँ, चिन्ता चाहिँ गर्छौँ। हामी त चिन्ता गर्न माहिर छौँ। चिन्ता भनेको आफै आयो, आफै बार बार एउटै घटनालाई सम्झिन बाध्य हुनु र त्यही घटनाका विचार मात्रै आइरहनु चिन्ता। चिन्तनको अर्थ जानी जानी विचार गर्नु। यो विषयमा म फेरि विचार गर्छु, यसमा के गर्ने होला, यहाँ के गर्ने होला, त्यसो गरे के हुन्छ होला, यसो गरे के हुन्छ होला, खोजी गर्नु, उपायहरूको खोजी गर्नु, चिन्तनशीलता। र जुन व्यक्ति चिन्तनशील छ उही बुद्धिमान व्यक्ति हो। चिन्तनशीलता नै बुद्धिमत्ता हो। त्यसकारण आफ्नो बुद्धिलाई बढाउनु छ भने चिन्तन सुरु गरौँ। अत्यन्तै महत्त्वपूर्ण विषय चिन्तनशीलता, जसले बुद्धि बढाइदिन्छ। हामी सबै शान्त हुन चाहन्छौँ। शान्ति सबैको खोज हो। मन शान्त होस्, शान्तिको अनुभव होस्, सबैको चाहना हो। कहाँ छ त शान्ति? के गर्यो भने शान्ति प्राप्त हुन्छ? कहाँ छ शान्ति? शान्ति आनन्दमा छ। आनन्दको वृद्धि गर्नु नै शान्तिको वृद्धि गर्नु हो। आनन्दित रहन सिक्नुपर्छ। आनन्दको कला सिक्नु पर्यो। शान्ति आफै प्राप्त हुन्छ। कुनै पनि काम गर्दा म आनन्द भावमा गर्छु, दुःख भावमा होइन। पीडालाई साथ लिएर म काम गर्दिनँ। म गाली गर्दा गर्दै, रुँदा रुँदै म कुनै काम गर्दिनँ। हामी त काम पनि गर्छौँ, गाली पनि साथमा गर्छौँ। काम गर्न थाल्यो, कहिले आफ्नो भाग्यलाई गाली गर्यो। अरूले कस्तो कस्तो राम्रो काम पाए, मेरो भाग्य, मैले यस्तो काम गर्नु परेको छ। पहिलेको जन्ममा कति नराम्रो काम गरेँ होला, पाप गरेर छु मैले, अनि मैले यस्तो काम पाएँ। भाग्यलाई सराप्ने, आफ्नो प्रारब्धलाई सराप्ने काम गर्दाखेरि। काम गर्न पाउनु सानो भाग्यको कुरा हो। शरीरमा शक्ति रहुन्जेल काम गर्न पाउनु त हो नि। जुन दिन हात खुट्टा चल्दैन नि, एकै ठाउँमा सुतेर बस्नुपर्छ। त्यो बेलामा थाहा हुन्छ काम गर्न पाउनुको महत्त्व कति रहेछ भनेर। तर के गर्नु, अहिले पाएका छौँ, सराप्छौँ। या त अरूलाई सराप्न थाल्छौँ, कसैले पनि काम नगर्ने मैले गर्नुपर्ने, मैले मात्रै यिनीहरूको ऋण खाएको रहेछु। सराप्न पनि भ्याएको छ, काम गर्न पनि भ्याएको छ। यो दुखी मन लिएर काम गर्नु हुँदैन। यसले दुःख नै आर्जन गर्छ। जो व्यक्ति खुसी भएर, सुखी मन लिएर, उत्साहको साथमा काम गर्छ, प्रत्येक कामले आनन्द दिन्छ। र जहाँ आनन्द उही शान्ति। शान्ति खोज्न कहीँ जानु पर्दैन। हरेक कर्म आनन्द भावमा गर्ने, खुसी भएर गर्ने।
काम जे पनि हुन सक्छ। बाहिरी काम हुन्छन्, आफै भइरहेका कामहरू पनि हुन्छन्। म केही सुनिरहेको छु, आनन्द भावमा सुनौँ। श्वास लिइरहेको छु, आनन्द भावमा श्वास लिउँ। केही हेरिरहेको छु, आनन्द भावमा हेरौँ। बोलिरहेको छु, आनन्द भावमा बोलौँ। जे पनि म गरिरहेको छु, आनन्द भावमा गरौँ। यो जगतमा जता गए पनि शान्ति शान्ति, जता गयो त्यतै आनन्द। जहाँ आनन्द उतै शान्ति। बस यो चारवटा सूत्रलाई याद गरौँ। जीवन सुखी हुन्छ, खुसी हुन्छ, समृद्धितिर अगाडि बढ्छ। गर्नु आफैले पर्छ, अरूले गरेर हुँदैन, के गर्ने। अलिकति नजान्दाखेरि बिगारेका हुन्छौँ हामीले। कुन विषयले के प्रभाव पार्छ जीवनमा थाहा पाउने र जसले सकारात्मक प्रभाव पार्छ त्यही काम गर्ने। चार सूत्र याद गरौँ। जीवनमा निराशा कहिले आउन नदिउँ। अघि भनेका चारवटा सूत्रहरूले हामीलाई सम्पूर्ण निराशाबाट मुक्ति दिलाउँछन्। जीवन रसपूर्ण हुन्छ, जता पनि सुखै सुख देखिन्छ, आशावादिता बढ्छ, सुख पाउने चाहना पूरा भएको अनुभव हुन्छ। होइन भने निराशाले घेर्छ र हामी पाप भन्छौँ नि। पाप के हो? पाप भनेकै निराशा हो। निराशाको अर्थ कहीँ सुख नदेख्नु, कतै सुख छैन, आनन्द छैन, शान्ति छैन, रमाइलो कहीँ पनि छैन। र म रमाइलो पाउँछु, आनन्द पाउँछु होला, खुसियाली पाउँछु होला भन्ने आशा नरहनु, यही निराशा हो र यही पाप हो। त्यस कारणले आफूलाई दुःख दिनेतिर आफ्नो चित्त नजाओस्। आफूलाई दुःख दिनु त्यही पाप हो नि त। अरूलाई दुःख दिनु पनि पाप हो, तर आफूलाई दुःख दिनु महापाप हो। त्यसैले आफ्नो ध्यान, आफ्नो मन निराशातिर नजाओस्। आफूलाई नै दुःख दिने क्षेत्रतिर आफ्नो मन नजाओस्। त्यसको लागि चार सूत्र, जसले जीवनमा खुसियाली लिएर आउँछ, आनन्द लिएर आउँछ, सुख लिएर आउँछ।